अघि पनि यहाँ मन्त्रालयका सहसचिव सुरेशजीले यसको लामो पृष्ठभूमिको बारेमा यहाँहरूलाई जानकारी दिइसक्नु भएको छ। 2003 को 29 सेप्टेम्बरदेखि 17 अक्टोबरसम्म भएको पेरिस स्थित युनेस्को मुख्यालयमा भएको एउटा विश्वव्यापी महासभाले अक्टोबर 17 अमूर्त सांस्कृतिक सम्पदा दिवसको रूपमा अगाडि सार्यो र त्यसका केही मान्यताहरूलाई पनि त्यो महासभाले अगाडि सारेको थियो, जसलाई 2010 मा हाम्रो नेपाल सरकारले अनुमोदन गरेपछि हामी त्यसको एउटा पक्ष राष्ट्रको रूपमा आजसम्म उपस्थित भएका छौँ। र यो अक्टोबर 17 त्यसपछि नेपाल सरकारले समेत हामीले समेत यसको एउटा विशेष सम्पदा दिवसको रूपमा भव्यताका साथ मनाउँदै आएका छौँ। संस्कृतिसँग जोडिने विषय नै हो, तर सँगसँगै नेपाल एउटा सामाजिक रूपमा अत्यन्तै विविधता भएको, तर त्यो विविधताभित्र विश्वमै सबैभन्दा हार्दिक एकता निर्माण गरेर बसेको नेपाली समाज हो। हाम्रो परिचय यसरी पनि स्थापित भएको छ, तर यसरी पनि स्थापित गर्नुपर्छ भन्ने मलाई लाग्छ। दुनियाँमा धेरै ठुला युद्धहरू भए, देशको निर्माणमा, राष्ट्रको निर्माणमा ठुल्ठुला युद्धहरू भएको इतिहास हामीले पढेका छौँ। त्यो युद्धका क्रममा कुनै बेला जातीय युद्धहरू भए, कहीँ धर्मका युद्धहरू भए, कहीँ भूगोलका युद्धहरू भए। जाति, धर्म, भूगोल, सम्प्रदाय अनेक हिसाबले युद्धहरू भए। एउटै धर्मभित्र पनि अनेक सम्प्रदायको बिचमा युद्धहरू भए राष्ट्रहरूको निर्माणको क्रममा। आज पनि विश्वका कतिपय कुनामा त्यो हामी देख्छौँ। तर नेपाल यस्तो एउटा मुलुक हो जहाँ यो खालका सामाजिक, धार्मिक, सांस्कृतिक युद्धहरू नभएको अथवा त्यसको प्रभाव अत्यन्तै न्यून भएको त्यो मुलुक हो। यति धेरै विविधता भएर पनि एक किसिमले भन्ने हो भने नेपाल सामाजिक सांस्कृतिक हिसाबले यो एउटा अल्पमत माइनोरिटीको मुलुक हो। कुनै पनि जाति आफैमा यहाँ पूर्ण बहुमतमा छैन। धार्मिक हिसाबले भन्ने हो भने हिन्दू धर्म बहुसङ्ख्यक मानिसहरूले अपनाउने धर्मको रूपमा छ झन्डै 80%। तर जातीय सांस्कृतिक हिसाबले भन्ने हो भने हामी प्राय सबै अल्पमतका भित्र नै पर्छौँ, माइनोरिटीमै पर्छौँ। त्यस्तो अवस्थामा पनि हामी एकअर्कासँग अनुनिश्चित हिसाबले गाँसिएर बसेका छौँ, जोडिएका छौँ भने अर्को त्यो धर्मको दृष्टिकोणबाट हेर्ने हो भने पनि बहुसङ्ख्यक मानिसहरूले एउटा धर्म मान्दा मान्दै पनि अरू धर्म मान्ने मानिसहरूले पनि नेपालमा असुरक्षाको महसुस गर्नुपर्ने अवस्था छैन। उहाँहरूले पनि आफ्नो धर्म र संस्कृतिको सम्मान, त्यसलाई अपनाउने क्रममा उहाँहरू सबै स्वतन्त्र हुनुहुन्छ। कुनै अर्को धर्मको प्रभावले उहाँहरूलाई त्यसमा कुनै नकारात्मक परिस्थितिको सिर्जना भएको हामीले पाउँदैनौँ। यो ज्यादै महत्त्वपूर्ण कुरा हो। साथै आज हामी जुन अमूर्त संस्कृतिको कुरा गर्छौँ, संस्कृति अवश्य पनि कुनै जाति विशेषसँग जोडिएको हुन्छ, संस्कृति विशेषसँगै जोडिएको हुन्छ। तर हाम्रो देश गजबको छ कि एउटा जातीय समुदायका संस्कृतिहरू अर्को जातीय समुदायले पनि सहज ढङ्गले अपनाउँदै आएका छौँ। यो नेपालको एउटा विशिष्ट पहिचान हो भन्ने मलाई लाग्छ। भर्खरै हामीले बडा दसैँ सक्यौँ। मान्छेहरूले भन्छन् यो ज्यादा हिन्दूहरूले अपनाउने संस्कृति चाड हो। तर हामी देख्छौँ नेपालमा गएर हिन्दूहरूले पनि त्यत्तिकै उल्लासका साथ मुसलमान समुदाय र अरू समुदायले पनि, किराँत समुदाय लगायत बुद्धिस्टहरू सबै समुदायले यो दसैँलाई त्यत्तिकै उल्लासमय ढङ्गले मनाइरहेको छ। हामी दीपावली आउँदैछ, त्यो पनि त्यस्तै हुनेछ। नेपाल सम्वत नयाँ वर्ष आउँदैछ, त्यो विशेष गरी काठमाडौँ उपत्यकाभित्र उत्पत्ति भएको एउटा संस्कृतिसँग सम्बद्ध एउटा पर्व हो नयाँ वर्ष नेपाल सम्वत। तर त्यसलाई
हामीले राष्ट्रिय सम्बन्धको रूपमा अंगीकार गरेका छौँ। हाम्रो क्यालेन्डरमा नेपाल सम्बन्ध पनि उल्लेख छ र अरू जातीय समुदायले तर काठमाडौँ बाहिरको भूगोलले पनि त्यसलाई आफ्नो अपनत्वको हिसाबले लिएको छ। त्यसपछि हामी छठमा जान्छौँ। विशेष गरी तराई मधेसमा अवस्थित जनसमुदायको सबैभन्दा साझा र लोकप्रिय चाड हो, संस्कृति हो, पर्व हो। तर पछिल्ला दिनमा तराई मधेसमा बस्ने पहाडी समुदायले मात्रै काठमाडौँ र पहाडी भेगमा बस्ने पहाडी समुदायले पनि छठलाई आफ्नो पर्वका रूपमा आत्मसात गरेको छ। त्यसपछि हामी लोसार अरू उभौली ईद लगायतका सबै यी हाम्रा जुन अमूर्त संस्कृतिसँग सांस्कृतिक सम्पदाहरूसँग सम्बन्धित विषय छन्, यो सबैले एकअर्कासँग घुलमिल गरेर हामीले मनाउँदै आएका छौँ र यो नेपालको एउटा विशेषता हो। राष्ट्रियता जनसङ्ख्या अथवा भूगोलमा मात्रै अभिव्यक्ति हुँदैन। राष्ट्रियताको समग्रतामा संस्कृति त्यसको अभिन्न पक्ष हो र कुनै पनि देश त्यति बेला युनिफाइड हुन्छ, एकताबद्ध हुन्छ, त्यसले आफ्नो संस्कृतिप्रति गर्व गर्छ, त्यसले आफ्नो इतिहासप्रति गर्व गर्छ, त्यसले आफ्नो भूगोलप्रति गर्व गर्छ, त्यसले आफ्ना नागरिकहरूप्रति गर्व गर्छ। त्यो बेला त्यस देशको राष्ट्रियता बलियो हुन्छ। र आज हाम्रो संविधानले नेपालको राष्ट्रियतालाई परिभाषित गरेको छ। हामी बहुजाति, बहुभाषा, बहुधर्म युक्त नेपाली समाजमा अवस्थित एकअर्काको सम्मान गर्ने नेपाली राष्ट्रियतालाई सबैले स्वीकार गर्ने त्यो नेपाली राष्ट्रियता हाम्रो एउटा साझा राष्ट्रियताको रूपमा स्थापित भएको छ। यस हिसाबले हाम्रो गाउँघरमा स्थापित भएका कला संस्कृतिहरू जो पछिल्लो कालमा विशेष गरिकन यस्ता संस्कृतिहरू महाशक्तिका राजनीतिक प्रभावहरूले यस्ता संस्कृतिहरू कहिलेकाहीँ लोप हुने, त्यस्ता संस्कृतिहरूमाथि हस्तक्षेप हुने यो अवस्था सिर्जना हुन्छ। सत्यमोहन जोशीज्यूले यसमा अघि पनि बताउनु भएको छ, उहाँलाई यस विषयमा धेरै ज्ञान छ हामीभन्दा। जति बेला मानव सभ्यताको उदय भएको थियो त्यो मूलतः पूर्वीय सभ्यता थियो अथवा यही एसियाको सभ्यता थियो। अझै त्यसमा भन्ने हो भने चीन र दक्षिण एसियाको सभ्यता थियो। क्रमशः विश्व व्यवस्था बदलिँदै जाँदा त्यसले हाम्रो चाहिँ सभ्यता र संस्कृतिमाथि पनि ढावा बोल्यो। युरोपले महाशक्तिको रूपमा 19औं शताब्दीमा उदय भयो। 20औं शताब्दीमा अमेरिका र रुस जस्ता महाशक्तिहरू उदय भए। त्यसले हाम्रो एसिया र दक्षिण एसियाको संस्कृतिमाथि कुनै न कुनै हिसाबले प्रभाव पार्यो। तर आज हामी फेरि यो साइकल घुमिरहेको छ। विश्व व्यवस्थाको साइकल घुमिरहेको छ र फेरि अब विश्व एउटा एसियातिर, अझै भन्ने हो भने चीन र दक्षिण एसियातिर फर्किँदैछ। यसले हाम्रो सभ्यता, हाम्रो संस्कृतिको पुनरुत्थान हुने त्यो अवसर पनि प्राप्त हुन्छ जस्तो मलाई लाग्छ। किनकि आजको विश्व अर्थतन्त्रलाई, विश्व राजनीतिलाई, अन्तर्राष्ट्रिय प्रभावहरूलाई चीन र दक्षिण एसियाले प्रभावित गर्न थालिरहेको छ र विश्वको ध्यान यतातिर आकर्षित भएको छ। चीन, भारत लगायतका ठुला देशहरूको यसमा अवश्य पनि भूमिका छ। संस्कृतिलाई र संस्कृतिले निर्माण गरेको भाषालाई संरक्षण र सम्वर्धन गर्ने दायित्व राज्यको, सरकारको हो। त्यसकारणले नै हामीले विभिन्न प्रतिष्ठानहरू बनाएका छौँ। नेपाल सरकारले हाम्रो विविधतालाई सम्बोधन गर्ने गरी यसको अध्ययन, अनुसन्धान, खोज र आउने पुस्तामा हाम्रो यो कला र संस्कृतिलाई हस्तान्तरण गर्ने उद्देश्यका साथ नेपाल प्रज्ञा प्रतिष्ठान जो हामीसँगै छ, सङ्गीत तथा नाट्य प्रतिष्ठान छ, ललित कला प्रज्ञा प्रतिष्ठान छ, भाषा आयोग छ। भाषा आयोग सँगसँगै अनेक अन्य संवैधानिक आयोगहरू पनि हामीले संविधान त बनाएका छौँ। थारू आयोग छ, मधेसी आयोग छ, जनजाति आयोग छ, महिला आयोग लगायतका विशिष्ट आयोगहरू पनि हामीले निर्माण गरेका छौँ। सांस्कृतिक संस्थान छ, हाम्रो पुरातत्व विभाग, राष्ट्रिय अभिलेखालय जस्ता अनेक सङ्घ संस्थाहरू जो सरकारका अभिन्न अङ्गको रूपमा, राज्यको अभिन्न अङ्गको रूपमा काम गरिरहेका छन्। त्यसदेखि अलावा जनस्तरबाट स्थापित भएका विभिन्न संस्कृतिसँग आबद्ध सङ्गठनहरू,
संस्थाहरू, भाषासँग धर्मसँग आबद्ध सङ्घ संस्थाहरूले पनि हाम्रो यो अमूर्त सांस्कृतिक सम्पदाहरूलाई संरक्षण र सम्वर्धन गर्न, प्रचार प्रसार गर्ने काममा महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। आज यो दिवसको अवसरमा म यसमा भूमिका खेल्ने सरकारी र राज्यका निकायहरू र नागरिक स्तरबाट भएका पहलहरूको म नेपाल सरकारको तर्फबाट सम्मान गर्न चाहन्छु र त्यसको निम्ति धन्यवाद पनि भन्न चाहन्छु।